र कुन उद्योगपतिले कति देशलाई ठगेका छन् भन्ने बारेमा अनुसन्धान गरेको छ हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ देशकै ठुलो औद्योगिक घरना व्यापारिक समूहका एकजना प्रतिष्ठित उद्योगपति अरुण कुमार चौधरी पक्राउ परे अरुण कुमार चौधरीले के के गरे त राज्यले उनलाई किन पक्रो त यसको पछाडिको कारण आधार आज हामी गहिराईमा गएर खोत बाँसबारी छाला जुत्ता कारखाना हडेपेको दोस्रो पनि जग्गा व्यक्तिको नाममा ल्याएको र चौधरीले किन सरकारी जग्गा हडपे किन सरकारी जग्गा अतिक्रम गरे हामी यसबारेमा बैशाखसम्म चर्चा गर्न चाहन्छौँ र सिआइबीले अरुण चौधरी सहित तिनजनालाई पक्रेर परहरी हिरासतमा राखिसकेको छ र रा चार दिन हिरासतमा राख्नको लागि जिल्ला अदालतले आदेश पनि दिइसकेको छ आजको कार्यक्रममा हामी यसबारेमा बैशाखसम्म चर्चा परिचर्चा बस गर्न चाहन्छौँ र को हुन् त अरुण कुमार चौधरी चौधरी ग्रुपको इतिहास लामो छ हाम्रो देशमा म चौधरी परिवारको सदस्यहरूको यहाँ धेरै चर्चा गर्न चाहन्न धेरै छ यसको सञ्जाल नेपाली कङ्ग्रेसका नेता तथा सांसद समेत रहेका विनोद चौधरीका भाइ हुन् र सत्ता गठबन्धनमा यसले हल चल्याएको छ कुनै समय थियो हाम्रो देशमा नेताहरू पक्राउनको लागि गाह्रो पर्थ्यो तर अहिले प्रचण्ड प्रधानमन्त्री भइसकेपछि कतिपय नेता पनि पक्रिएका छन् र कतिपयलाई गिरफ्तार गरिएको छ कतिपयलाई हिरासतमा राखिएको छ कतिपयलाई अनुसन्धान जारी छ र मन्त्री एवं उप प्रधानमन्त्री नारेका श्रेष्ठ यतिखेर गम्भीर भएर फटाफट भ्रष्टाचारीलाई सरकारी जग्गा अतिक्रमण दम, दम, गर्नेलाई दमा पक्राउ गर्दै हुन्छ पक्राउ गर्नै पर्छ दोषी कसैलाई पनि बाँकी राख्नु हुँदैन तर विनोद कुमार चौधरीको भाइ कसरी पक्राउ पर्नु भयो त हामी यसबारेमा आज बैशाखसम्म चर्चा गर्न चाहन्छौँ र विनोद कुमार चौधरीका भाइ अरुण कुमार चौधरी कस्ता उद्योगपति हुन् त उनले हाम्रो देशमा के के गरे त साँच्चै सरकारी जग्गा उनले किन हडपे त यति प्रतिष्ठित उद्योगपतिले सरकारी जग्गा हडप्नु उचित थियो सरकारी जग्गा अतिक्रमण गर्नु उचित थियो र सरकारी जग्गा आफ्नो नाममा दर्ता गराउनु के त्यो सही हो तँ अपराध हो तर सरकारले साँच्चैकै उद्योगपति माथि अब आक्रमण शैलीमा प्रस्तुत भएकै हो त राज्य आतङ्क मचाउन खोजेकै हो त यसबारे पनि व्यापक रूपमा देशमा बहस सुरु भएको छ हामी आज चौधरीको पकाउको बारेमा विशेष रूपमा बहस गर्दैछौँ चौधरी सँगै पक्राउ को को परे त छाला जुत्ता कारखानाका सञ्चालक समितिका कार्यकारी अध्यक्ष अजित सिंह थापा जो सूर्यबहादुर थापाको भाइ पनि हो र उहाँकै भतिजा अथवा भनियो नि सूर्यबहादुर थापाका छोरा राष्ट्रपति रामचन्द्र पौडेलको प्रमुख सल्लाहकार हुन्छ राजनीति प्रमुख सल्लाहकार उहाँ पनि पक्राउ पर्नुभएको छ अजित महान सिंह थापा हामी यसबारे पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण व्यक्तिहरू पनि पक्राउ पर्ने सम्भावना छ चा। तर चाँदबाग स्कुलका अध्यक्ष सञ्जय ठाकुर समेत पक्राउ परेका छन् यसबारे हाम गहिरमे गरेर समीक्षा गर्दैछौँ आज र चौधरीको कुरा गर्दाखेरि बाँसबारी छाला जुत्ता तथा कारखानाको कुरा गर्ने हो भने यसका पछाडिका पात्रहरूको कुरा गर्ने हो भने दोस्रो पनि सरकारी जग्गा चौधरी ग्रुपले गैर कानुन रूपमा हडपेर निजीकरण गरेको आरोपमा प्रहरीले चौधरीलाई लचौर स्थित उनकै निवासबाट पक्राउ गरेको हो कसरी पक्राउ भए त चौधरी कसरी पक्राउ परे त चौधरी आज हामी यस बारेमा विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र चौधरीले हडपेका जग्गा अहिले अरुण र उनकी श्रीमती सिधा चौधरीको नाममा छ र साँच्चिकै अरुण चौधरी र सिराज चौधरीले चलाइरहेको साँध भाग स्कुलको कुरा गर्न चाहन्छु म साँच्चीकै किन यस्तो किसिमको काम गरेका उद्योगपति व्यापारीले हामी आज विशेष खुलासा गर्दैछौँ चौधरी समूहको बारेमा चौधरी ग्रुपको बारेमा चौधरी ग्रुपको कुरा गर्दाखेरि विनोद चौधरीको दाजुभाइको बारेमा विनोद चौधरी अरुण कुमार चौधरी बसन्त चौधरी तिनजना दाजुभाइ हो त्यसैले आजको कार्यक्रममा हामी देशकै एकजना प्रतिष्ठित व्यापारीलाई पक्राउ गरिसकेपछि व्यवसायीहरूको विरोध उद्योगपति व्यापारीको विरोध नेपालकै माटोमा हुर्किएको उद्यमीलाई देशै छाडेर कतै भाग्न लागेको गरी जसरी पक्राउ गरियो यसको उद्योग परिसंघले आपत्ति आप प्रकट गरेको छ यो पक्राउको विरुद्धमा उद्योगपति व्यापारीहरू रुष्ट छन् हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ तर वास्तविकता के हो आज हामी विशेष खुलासा गर्न चाहन्छौँ र जग्गाको केसेर विनोद चौधरीको समेत नाममा रहेको खुलासा सिआइबीले भनेको छ साँच्चीको अब के होला त यसबारेमा धेरै चर्चा गर्न चाहन्न विनोद चौधरी काङ्ग्रेसको सांसद हो अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग आजको जनता जान चाहन्छन् कार्यक्रममा हामी समग्र देशको राजनीति आर्थिक सामाजिक कुटनीतिक हरेक विषयवस्तुमा छलफल गर्न चाहन्छौँ अब संसदको हिउँदो अधिवेशन छ यो अधिवेशनमा के के होला त प्रधानमन्त्री प्रचण्डको आगामी कदम के होला प्रधानमन्त्री प्रचण्डले दरबार हत्याकाण्डको विषयमा विचार नपुर्याई बोलेको नेपाल कम्युनिस्ट पार्टी एकजीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी केपी शर्मा ओलीले दरबार हत्याकाण्डको दोषी को बारेमा व्यापक रूपमा आफ्नो कुरा राखिरहँदाखेरि अहिले आएर माधवमा नेपालले किन प्रचण्डको विरोध गर्नुभयो दरबार हत्याकाण्डको बारेमा केपी शर्ना ओली र प्रचण्डको कुरा मिल्यो माधवमा नेपालको किन मिलेन यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष म चर्चा गर्न चाहन्छौँ र दरबार हत्याकाण्डको दोषीमा वंश बाँकी रहेको तर्फ साँच्ची के ज्ञानेन्द्र शाहतर्फ सङ्केत गरेको जिक माधवमा नेपालको अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुमा देशको समग्र अर्थतन्त्रको बारेमा कुरा गर्न चाहन्छौँ देशको अर्थतन्त्र कस्तो छ कसरी अगाडि बढ्दैछ मुलुक अब मुलुकमा के होला कस्तो किसिमको समस्याहरू आउला अथवा यो समस्याको समाधान कसरी होला देशमा वर्तमान सरकार किन जनताको लागि राष्ट्रको लागि अथवा भन्यो भने अहिलेको समस्या समाधान गर्न किन सफल हुन सकिरहेको छैन यसबारेमा आज हामी विशेष रूपमा खुलासा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् हामीसँग के के छन् त आज हामी तपाईँलाई देखाउन चाहन्छौँ र आज हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलसँग शैक्षिक त्यहाँको अवस्थाको बारेमा चारैवटै विमानस्थलको सार्वजनिक निजी साझेदारी मोडलमा सञ्चालन गर्न अध्ययन समिति गठन समितिको नेतृत्वमा पूर्व सचिव शङ्कर प्रसाद अधिकारीले अब यसको नेतृत्व गर्दै हुनुहुन्छ हामी यसबारेमा पनि चर्चा गर्न चाहन्छौँ र अन्य महत्त्वपूर्ण विषयवस्तु पनि छन् आज हामी हाम्रो देशको हावापानीको बारेमा चर्चा गर्न चाहन्छौँ र वर्षायाममा जसरी पानी पर्थ्यो हिउँदमा पानी पर्दैन कि भनेर मान्छेहरूमा जुन किसिमको सन्तास थियो यसपटक हिउँदमा पानी परेन हिउँ परेन भनेर भनिरहँदाखेरि आज हिमपात भएको छ आज हिउँ परेको छ हामी यसबारे पनि चर्चा गर्न चाहन्छौँ र आज हिउँ कहाँ कहाँ पऱ्यो त म केही समयको विश्रामपछि विशेष खुलासाको साथ आउनेछु